नमस्कार, म गुलाम मेहता कृषि सेवा अन्तर्गतका भेटनरी र कृषि सम्बन्धी लोकसेवा आयोगको तयारी भाग 3 लिएर आइसकेको छु र यसभन्दा पहिला भाग 1 र 2 युट्युबमा अपलोड गरेको थियो। त्यस्तै यो भाग 3 पनि अपलोड गरेको छु। यो भिडियोमा पार्ट 1 र 2 मा बाँकी रहेको केन्द्रीय निकाय र समितिको बारेमा यस भिडियोमा विस्तृत रूपमा जानकारी गरिनेछ। यहाँ हेर्न सक्नुहुन्छ हामीहरू स्क्रिनमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको विभाग हामीहरूले 3वटा रहेको थियो जुन पढिसकेको छौँ पार्ट 1 मा। त्यस्तै महाशाखा 7वटा रहेको थियो जुन पार्ट 2 भिडियोमा पढिसकेको छु। त्यस्तै परिषद 2वटा रहेको थियो त्यो पनि पार्ट 2 भिडियोमा पढिसकेको छु। बोर्ड 1वटा रहेको थियो त्यो पनि पार्ट 2 भिडियोमा पढिसकेको छु। त्यस्तै केन्द्रीय निकाय 3वटा र समिति 2वटा। यो भिडियोमा हामीहरूले यसको बारेमा विस्तृत रूपमा जानकारी गर्नेछौँ। हेर्न सक्नुहुन्छ केन्द्रीय निकाय 1 मा रहेको छ हाम्रो कृषि सूचना तथा प्रशिक्षण केन्द्र, एग्रिकल्चर इन्फर्मेसन एन्ड ट्रेनिङ सेन्टर। यो हाम्रो 1 नम्बरमा रहेको छ। त्यस्तै यहाँ यसको विस्तृत रूपमा यसको बारेमा अलिकति बुझ्न आवश्यक छ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल सरकारको निर्णय अनुसार 2075 साउन महिनादेखि कृषि सूचना तथा सञ्चार केन्द्रको र राष्ट्रिय कृषि अनुसन्धान तथा विकास कोषलाई एकै ठाउँमा गाभी कृषि सूचना तथा प्रशिक्षण केन्द्रको रूपमा कायम गरिएको छ। यो कृषि सूचना तथा प्रशिक्षण केन्द्र यसको पहिला कृषि सूचना तथा सञ्चार केन्द्रको नामले चिनिन्थ्यो। त्यस्तै हाल 2075 साउनदेखि कृषि सूचना तथा प्रशिक्षण केन्द्रमा नामाकरण भएको छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ नेक्स्ट पोइन्टमा कृषि सूचना तथा सञ्चार केन्द्रले परम्परागत कृषि पेसालाई ज्ञानमा आधारित व्यावसायिक कृषिमा रूपान्तरण गर्न आम सञ्चार माध्यमको उपयोग गरी कृषि प्राविधिकयुक्त सामग्री र जानकारीमूलक सूचनाहरू कृषक उद्यमी प्रसार कार्यकर्ता सरकारलाई समक्ष पुर्याउन मुख्य जिम्मेवारीको साथ विक्रम सम्वत 2022 सालमा कृषि विभाग तहतमा कृषि सूचना शाखाको नाममा हाल कृषि सूचना तथा सञ्चार केन्द्रको स्थापना भएको हो। यो 2022 सालमा कृषि विभाग तहतमा कृषि सूचना शाखाको नाममा रहेको थियो। कृषि यो सबभन्दा पहिला कृषि सूचना तथा प्रशिक्षण केन्द्र हाम्रो विक्रम सम्वत 2022 सालमा स्थापना भएको हो जुन हाम्रो कृषि सूचना शाखाको नामले चिनिन्थ्यो। त्यसपछि कृषि सूचना तथा सञ्चार केन्द्र स्थापना भएको हो र हाल भन्नुपर्दा कृषि सूचना तथा प्रशिक्षण केन्द्रको नामले चिनिन्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ नेक्स्ट पोइन्टमा आम सञ्चारको विभिन्न माध्यमहरूमध्ये विक्रम सम्वत 2008 सालदेखि वन तथा कृषि मन्त्रालयद्वारा प्रकाशन सुरु गरिएको कृषि द्वैमासिक पत्रिका लगायत अन्य पुस्तिका फोल्डर पोस्टर एवं कृषि डायरी विक्रम सम्वत 2022 सालदेखि र कृषि क्यालेन्डर 2045-46देखि नियमित रूपमा प्रकाशन तथा वितरण हुँदै आएको छ। हामीले आम सञ्चारको विभिन्न माध्यमहरूमध्ये 18 सालदेखि कृषि द्वैमासिक पत्रिका लगायत अन्य पुस्तक फोल्डर कृषि डायरी विक्रम सम्वत 22 सालदेखि कृषि क्यालेन्डर अब 45-46देखि नियमित रूपमा प्रकाशन तथा वितरण हुँदै आएका छन्। यहाँ हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2046 सालदेखि सर्वे दृश्य भन्नाले अडियो र भिजुअल कार्यक्रम अन्तर्गत भिडियो डकुमेन्ट्री तयार गरी नेपाल टेलिभिजनबाट प्रसारण गराउन सुरु भएकोमा विक्रम सम्वत 54 सालदेखि नेपाल टेलिभिजनबाट नियमित रूपमा कृषि कार्यक्रम प्रसारण गर्दै आएको छ। त्यस्तै यहाँ नेक्स्ट पोइन्टमा विक्रम सम्वत 2018 सालमा ग्राम सेवा कार्यक्रम अन्तर्गत रेडियो कृषि कार्यक्रम प्रसारण सुरु भई विक्रम सम्वत 2023 सालदेखि मङ्सिर 25देखि रेडियो नेपालबाट नियमित रूपमा कृषि कार्यक्रम प्रसारण भइरहेको छ। त्यस्तै हाम्रो विक्रम सम्वत 2018 सालमा कृषि कार्यक्रम अन्तर्गत रेडियो कृषि कार्यक्रम प्रसारण सुरु भई रेडियो कृषि कार्यक्रम ग्राम सेवा अन्तर्गत 2018 सालमा सुरु भई 23 साल मङ्सिर 25 गते रेडियो नेपालबाट नियमित रूपमा कृषि कार्यक्रम प्रसारण भइरहेको छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ विक्रम सम्वत 2062
मा केन्द्रको वेबसाइट www.aicc.gov.np निर्माण गरी आफ्नै वेबसाइटमा केन्द्रबाट प्रकाशित तथा अन्य उपयोगी सामग्री मार्फत अनलाइन सेवा प्रदान गरिएकोमा हाल कृषि सूचना तथा प्रशिक्षण केन्द्रको वेबसाइट www.itic.gov.np-बाट सेवा प्रदान गरिरहेको छ। 60को दशकका सुरुदेखि नै जिल्ला स्थित एफएमहरूसँग सहकार्यमा स्थानीय परिवेश आवश्यकता र कतिपय ठाउँमा स्थानीय भाषामा समेत कृषि कार्यक्रम उत्पादन तथा प्रसारण भइरहेका छन्। त्यस्तै नेक्स्ट पोइन्टमा हामीले हेर्न सकिन्छ कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आर्थिक सहयोग र रेडियो नेपाल र नेपाल टेलिभिजन समन्वयमा प्रसारण हुने कृषि कार्यक्रमको तालिका। यो हाम्रो यो लोकसेवाको लागि धेरै इम्पोर्टेन्ट क्वेसन हो। यो हेर्न सकिन्छ कि रेडियो कृषि कार्यक्रम 6:40देखि 6:40देखि 6:55सम्म हुन्छ, जुन आइतबार हाम्रो रेडियो कृषिबाट साप्ताहिक कृषि गतिविधि, त्यस्तै टेलिभिजनबाट कृषि संवाद हुन्छ। त्यस्तै सोमबार सफलताको कथा हुन्छ रेडियोबाट भने टिभीबाट सफलताको कथा नै हुन्छ। मङ्गलबार खाद्य र पोषण हुन्छ भने टेलिभिजनबाट समय सन्दर्भ हुन्छ। त्यस्तै बुधबार कृषि संवाद हुन्छ भने टेलिभिजन आजको कृषि हुन्छ। त्यस्तै कृषकको सरकार हुन्छ भने यहाँ पनि कृषकको सरकार नै हुन्छ। यहाँ शुक्रबार जेटिए र बुढियामा हुन्छ भने साप्ताहिक कृषि गतिविधि हुन्छ। रेडियो पत्रिका हुन्छ भने शनिबार यहाँ कृषि टोली सिरियल हुन्छ। त्यस्तै हामीले नेक्स्ट हामीले कृषि सूचना तथा प्रशिक्षण केन्द्रको बारेमा पढे। त्यस्तै हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको बारेमा पढ्नेछौँ। हेर्न सक्नुहुन्छ बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, यो पनि केन्द्रीय निकाय अन्तर्गत नै पर्दैछ। सीड क्वालिटी कन्ट्रोल सेन्टर बिउ बिजन, यहाँ हेर्न सक्नुहुन्छ बिउ बिजन ऐन 2045 र नियमावली 2054 कार्यान्वयनको लागि अब 5859मा स्थापना। कृषकको गुणस्तर युक्त बिउ बिजन उपलब्ध गराउने सहयोग गर्ने। यसले विदेशबाट आयात बिउहरूको दर्ता र विकास गरिएको नयाँ बिउहरूको अनुमोचना गर्ने कार्य गर्दैछ। नेक्स्ट पोइन्टमा बिउ बिजन गुणस्तर निर्धारण गर्दैछ। यसको काम र स्थापना यही नै हो। त्यस्तै 3 नम्बरमा हाम्रो रहेको छ केन्द्रीय निकायको 3मा प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र हरियर भवन ललितपुर। यसको बारेमा विस्तृत रूपमा हेर्न सक्नुहुन्छ तपाईँहरू। बिरुवा तथा बिरुवाजन्य उपजको अन्तर्राष्ट्रिय व्यापारको क्रममा बिरुवा स्वास्थ्यमा पर्ने जाने समेत जोखिमलाई नियमन गर्ने र बिरुवा तथा बिरुवाजन्य उपजहरूको उत्पादन तथा उत्पादनरत लाग्ने रोग, किरा, झारपात, मुसो आदिको क्षति न्यूनीकरणको लागि आवश्यक विषादीको आयात, वितरण र उपयोग र व्यवस्थापन सम्बन्धी कार्यहरू गर्नको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्र स्थापना भएको हो। हाल नेपाल सरकारले केन्द्रीय स्तरमा एक प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्र, यसको मातहतमा 15वटा क्वारेन्टाइन कार्यालयहरू स्थापना गरेको छ। प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्र अन्तर्गत 5वटा शाखाहरू रहेको छन्, जुन शाखा यस प्रकार रहेको छ। राष्ट्रिय बिरुवा तथा संरक्षण शाखा, प्लान्ट क्वारेन्टाइन नियमन तथा अनुगमन शाखा, विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखा, सूत्रजीवी जोखिम विश्लेषण शाखा, सर्वे एन्ड सर्भुलेसन शाखा। त्यस्तै हामीले समिति 3वटा रहेको छ। कालीन समिति हामीले केन्द्रीय निकाय भनेको यही 3वटा रहेको थियो। त्यस्तै हामीहरूले अब समितिको कुरा गरिन्छ। समितिको हेर्न सक्नुहुन्छ, यहाँ समितिको बारेमा हेर्न सक्नुहुन्छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति। यो समिति भनेको हामी सबैले सुनेको नै होला। यो समिति यसको इतिहास हेरौँ सानो विक्रम सम्वत 2043 सालदेखि तत्कालीन कृषि बजार सेवा विभाग अन्तर्गत कालीमाटी फलफुल तथा तरकारी थोक बजार सञ्चालित। विक्रम सम्वत 2047 साल सन् 1990मा नेपाल सरकार र संयुक्त राष्ट्रिय सङ्घ पुँजी विकास कोष संयुक्त प्रयासमा भौतिक पूर्वाधार सहित थोक बजार स्थापना।
नेक्स्ट पोइन्टमा विक्रम सम्वत 2051 सालमा विकास समिति ऐन 2013 दफा 3 अनुसार गठन आदेश जारी गरी विधिगत रूपमा 2051 11वां महिना 1 गते कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति गठन गरेको। यहाँ हेर्न सक्नुहुन्छ कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको स्थापना कहिले भयो सोधे पनि प्रश्न विक्रम सम्वत 2051 फागुन 11 गते भएको भनेर भन्न सकिन्छ। हामीहरूले अब आयो कपास विकास समिति। कपास विकास समितिमा हेर्न सक्नुहुन्छ 2 नम्बरमा विक्रम सम्वत 37 पुस 1 गते समिति गठन भएको र विक्रम 44 सालदेखि कृषि मन्त्रालय मार्फत रहेको। यो 2044 सालदेखि नि कृषि मन्त्रालय अन्तर्गत रहिरहेको छ। यो समितिको कार्यालय खजुरा बाँके रहेको छ। त्यस्तै 3 मा हाम्रो चन्द्रढाकी बिउ बिजन तथा दुध विकास समिति रहेको छ 3 मा। यो समितिको गुणस्तर बिउ बिजन माछा भुरा उत्पादन र पशु नसल सुधार कार्यक्रम गर्दै आएको हो। यो हेर्न सक्नुहुन्छ यो 3वटा हाम्रो समिति रहेको थियो। यसैसँगै यो भिडियोमा केन्द्रीय निकाय र समिति पढेको हामीले। यसपछि हामीले पार्ट 4 भिडियोमा हेर्न सक्नुहुन्छ। यो भिडियोमा पढेको कुरा यो भिडियो पछि हामीले पार्ट 4 भिडियोमा पढ्नुहुन्छ कि कृषि तथ्याङ्क पशु तथ्याङ्क विभिन्न तथ्याङ्कहरूको बारेमा पार्ट 4 भिडियोमा पढ्नेछौँ भन्ने तपाईहरूले विश्वाससहित यो भिडियो आजको लागि यति नै। यो भिडियोलाई लाइक सब्सक्राइब सेयर समेत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। गुलाम मेहता, नमस्कार, हस्, धन्यवाद।